नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अन्तत कमला ह्यारिसले अमेरिकी राष्ट्रपति पदका लागि आफ्नो आधिकारिक उम्मेदवारी घोषणा गरेकी छिन्। सोसल मिडिया प्लेटफर्म एक्समा यो घोषणा गर्दै कमला ह्यारिसले लेखेकी छन्, आज मैले आधिकारिक रूपमा संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको लागि मेरो उम्मेदवारी घोषणा गर्ने फारममा हस्ताक्षर गरे। म हरेक भोट प्राप्त गर्न कडा मेहनत गर्नेछु र नोभेम्बरमा जनताको शक्तिले भरिएको हाम्रो अभियान विजय हुनेछ। कमलालाई समर्थन गर्ने बारेमा यसअघि मौन रहेका पूर्व राष्ट्रपति बराक ओबामा र उनकी पत्नी मिसेल ओबामाले पनि समर्थन गरेका छन्। उनीहरूले शुक्रबार संयुक्त वक्तव्य जारी गरी आफूहरूलाई कमलामा दृष्टिकोण, गुण र बल भएको लागेको र त्यो अहिलेको समयको माग भएको बताएका छन्। वक्तव्यमा ह्यारिसलाई विजयी गराउन आफूहरूले जेसुकै गर्न सक्ने पनि उनीहरूले बताएका छन्। अहिले अधिकांश डेमोक्रेटिक सांसद उनको पक्षमा रहेको र आगामी अगस्तमा हुने पार्टी कन्भेन्सनमा उनलाई औपचारिक रूपमा डेमोक्रेटिक पार्टीको राष्ट्रपतिको उम्मेद्वारका रूपमा चयन गरिने विश्वास गरिएको छ। बाइडेन राष्ट्रपतिको दौडबाट बाहिरिएपछि डेमोक्रेटिकभित्र कमला ह्यारिस सुरुदेखि नै सबैभन्दा बलियो उम्मेद्वार थिइन्। कमला ह्यारिसलाई उम्मेदवारी अस्वीकार गर्नुको अर्थ डेमोक्रेटिक पार्टीको सबैभन्दा बलियो भोट ब्याङ्क अर्थात् अश्वेत महिलाहरूको समर्थन गुमाउनु हो। र पछिल्लो समय पार्टीमा कमलाको समर्थन यति फराकिलो भयो कि विपक्षी रिपब्लिकन पार्टीले पनि आफ्नो रणनीति परिवर्तन गर्नु पर्यो। ट्रम्पको पार्टीले पहिले कमलालाई समर्थन गर्ने व्यक्तिको खोजी गरिरहेको थियो, तर उनीहरूको संख्या बढ्दै गएपछि रिपब्लिकन पार्टीले कमलाको समर्थन नगर्नेहरूको सूची बनाउन थालेको छ। कमला ह्यारिसको नाम सार्वजनिक भएपछि उनले अहिलेसम्म $162 मिलियन चन्दा पनि सङ्कलन गरिसकेका छन्। न्युयोर्क टाइम्सका अनुसार व्हाइट हाउसमा काम गर्ने र ह्यारिसको अभियानसँग सम्बन्धित धेरै व्यक्तिहरूले उनको नामको घोषणाले पार्टीलाई चुनावी अभियानमा प्रभाव पार्ने विश्वास गर्छन्। अमेरिकामा राष्ट्रपतिको चुनावका लागि उम्मेद्वारहरूको दौडधुप चलिरहँदा यही बीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिका पुगेका छन्। त्यहाँ उनले जो बाइडेन, कमला ह्यारिस र डोनाल्ड ट्रम्पसँग पनि भेटवार्ता गरेका छन्। व्हाइट हाउसले भेटवार्तामा बाइडेन र नेतन्याहु बीच गाजा युद्धविराम सम्झौताका सम्बन्धमा दुई पक्ष बीचको मतभेदलाई समाधान गर्ने विषयमा कुराकानी भएको बताएको छ। अमेरिकी कंग्रेसलाई सम्बोधन गरेपछि नेतन्याहुले राष्ट्रपति बाइडेनलाई भेटेका थिए। नेतन्याहुले आगामी महिना वर्तमान मुद्दामा राष्ट्रपति बाइडेनसँग काम गर्न आतुर रहेको पनि बताए। यस्तै उपराष्ट्रपति कमला ह्यारिसले पनि नेतन्याहुलाई भेट गरिन्। ह्यारिसले गाजामा भइरहेको मृत्युप्रति गम्भीर चिन्ता व्यक्त गरिन्। उनले जो बाइडेनभन्दा अलिक कडा मिजाजमा नेतन्याहुलाई युद्ध अन्त्य गर्न आग्रह गरेकी हुन्। गाजा क्षेत्रमा भइरहेको आक्रमण चासोको विषय भएको बताउँदै उनले भनेकी थिइन्, यो युद्ध समाप्त गर्ने समय भयो। गाजा युद्ध सुरु भएको 9 महिना पुगेको छ। युद्ध अन्त्य गर्न अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा नेतन्याहुमाथि धेरै दबाव छ। इजरायली प्रधानमन्त्रीले पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पसँग पनि भेटवार्ता गरे। सो क्रममा उनले युद्ध अन्त्यका लागि हमाससँग वार्ता गर्न आफू तयार रहेको बताए। यसका लागि आफ्नो प्रतिनिधिमण्डललाई रोम पठाउने उनले बताएका हुन्। फ्लोरिडामा पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गरेपछि नेतन्याहुले इजरायलले सम्भवतः यस हप्ताको सुरुमा वार्ताका लागि आफ्नो प्रतिनिधिमण्डल इटली पठाउने बताए। यद्यपि उनले अमेरिकी राष्ट्रपति कमला ह्यारिसको बयानमा पनि टिप्पणी गरेका छन्, जसमा उनले गाजामा भएको त्रासदीबारे मौन नबस्ने बताएकी छिन्। ह्यारिसको भनाइमा नेतन्याहुले भने हमासले केही हदसम्म युद्ध रोक्नको लागि वार्ताको मामिलामा अमेरिका र इजरायल बीच कुनै मतभेद छैन भन्ने कुरा बुझेको छ। मलाई लाग्छ ह्यारिसको टिप्पणीले यसमा कुनै प्रभाव पार्दैन। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।